हामी फेरि आज पनि सदा चाहिँ परमेश्वरको वचनमा सदाको हप्ता चाहिँ आज पनि परमेश्वरको वचनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको विषय रहेको छ किन हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण छ है। आवर लाइफ इज इम्पोर्टेन्ट हैन। हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण छ किन होला त भन्ने कुराहरुको आज हामी परमेश्वरको वचनबाट बाइबलबाट हामी हेर्छौं। पहिलो कुरा त हामीले के बुझ्नु पर्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ किन महत्त्वपूर्ण छ है। हाउ व्हाई आवर लाइफ इज इम्पोर्टेन्ट हैन। किन हाम्रो जीवन चाहिँ महत्त्वपूर्ण छ भन्दाखेरि अरु संसारिक कुराहरु अरु कुराहरुसँग भन्दा पनि परमेश्वरको वचनले के भन्छ त हामीले हाम्रो जीवन के हो हामी किन महत्त्वपूर्ण छौ भन्दाखेरि परमेश्वरको वचनले हामीलाई भन्छ प्रिय मित्रजनहरु हामी चाहिँ स्वयं आफ्नै हैन यो चाहिँ परमेश्वरको हो भनेको कारणले गर्दाखेरि यस कारणले गर्दाखेरि पनि हाम्रो जीवन चाहिँ के छ त महत्त्वपूर्ण छ। हामी आफ्नो जीवन चाहिँ हामीलाई आफ्नै जस्तो लाग्छ हैन। यो मेरो कान यो मेरो सबै शरीर चाहिँ मेरो आफ्नो जस्तो लाग्छ तर यो चाहिँ हाम्रो आफ्नो नभइकन यो चाहिँ कसको रहेछ त परमेश्वरको। त्यसकारणले गर्दाखेरि तपाईले पहिलो कुरन्थी 6 अध्यायलाई पल्टाउनु होला। पहिलो कुरन्थी 6 अध्यायको 19 र 20 मा यसरी लेखेको छ म तपाईलाई बाइबलबाट पढेर सुनाउँछु। तिमीहरुको शरीर पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीहरुले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरु भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरुलाई थाहा छैन। तिमीहरु स्वयं आफ्नै होइनौ तिमीहरु मोल तिरेर किनेका हौ यसकारण तिमीहरुका शरीरमा परमेश्वरको के गर महिमा गर। हालेलुया आमेन। यहाँनिर लेखिएको छ सिधा भनेको छ यहाँनिर उहाँ तिमीहरु भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरुलाई थाहा छैन तिमीहरु स्वयं आफ्नो आफ्नै होइनौ भन्नुको मतलब चाहिँ हामी चाहिँ आफ्नो होइनौ रहेछ। हाम्रो जीवन चाहिँ कसको कोसँग चाहिँ हाम्रो जीवन सरोकार छ कोसँग चाहिँ नियन्त्रण छ कसले चाहिँ हाम्रो जीवन नियन्त्रण गरेको छ हाम्रो परमेश्वरले। त्यसकारण गर्दा हामी आफ्नो होइनौ आफ्नै नभएको कारणले गर्दाखेरि हाम्रो जीवन महत्त्वपूर्ण छ। त्यसकारण यो जीवनमा हामीले परमेश्वरको महिमा गर्नुपर्छ यसकारण तिमीहरुका शरीरमा परमेश्वरको महिमा गर भनेर पहिलो कुरन्थी 6 अध्यायको 19 र 20 पदमा पावलद्वारा परमेश्वरको छोराछोरीहरूलाई कुरन्थीको मण्डललाई यहाँनिर पत्र पठाएको छ। अब तपाईं र मेरो जीवनमा पनि हामीलाई पनि यो पत्र छ कि यहाँ के लेखेको छ तिमीहरुको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीहरुले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरु भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरुलाई थाहा छैन तिमीहरु स्वयं आफ्नै होइनौ तिमीहरु मोल तिरेर किनेका हौ यसकारण तिमीहरुको शरीर परमेश्वरको के गर त महिमा गर भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ मित्रजनहरु। त्यसै कारणले गर्दाखेरि पनि हाम्रो जीवन चाहिँ के छ त महत्त्वपूर्ण छ। त्यसै गरिकन यर्मिया 10 अध्यायको 23 पदमा तपाईले हेर्नुहुन्छ भने त्यहाँ लेखिएको छ हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन भनेर परमेश्वरको वचनले भन्छ। तपाई एकजनाले पढ्नुस् त यर्मियाको पुस्तकमा यर्मिया 10 को 23 मा भनेको छ हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन भनेको छ। आफैले निर्देशन गर्नु हुँदैन हामी चाहिँ हाम्रो जीवन आफ्नै नभएको कारणले गर्दाखेरि परमेश्वरलाई निर्देशन गर्न दिनुपर्छ राइट। परमेश्वरलाई निर्देशन गर्न दिनुपर्छ हामी आफ्नो इच्छा चाहनाले होइन। अब म तपाईं र मैले चाहेको जस्तो जीवन जिउने होइन तपाईं र मैले चाहेको त कस्तो हुन्छ मोज मस्ती लोभ लालच घमन या त्यहाँ यस्तो जीवन चाहिन्छ तर यो जीवन चाहिँ होइन यो जीवन चाहिँ परमेश्वरको निर्देशन अनुसार हामी चल्नुपर्छ राइट। परमेश्वरको वचनले यो भन्छ त्यसकारण त हामी भन्छौँ नि हामी आफ्नै होइनौँ है हामी आफ्नो इच्छा चाहना अनुसार चल्ने होइन तर हामी चाहिँ कसको इच्छा चाहना अनुसार हिँड्ने परमेश्वरको इच्छा चाहना अनुसार राइट। अनि पहिलो कुरन्थी 3:23 मा लेखेको छ नि तिमीहरू ख्रिस्टका हो अनि ख्रिस्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। तिमीहरू हामी चाहिँ कसका हौ ख्रिस्ट येशूका हौ अनि ख्रिस्ट येशू चाहिँ परमेश्वर पिताका हुनुहुन्छ। अब तपाईँ विचार गर्नुहोस् कति हाम्रो गहिराई सम्बन्ध छ ख्रिस्ट येशूसँग परमेश्वर पितासँग है। अब तपाईँले एउटा लाइफ एउटा पर्पोजलाई बुझ्नुहोस् त हाम्रो क्रिस्चियन जीवनको पर्पोज के हो त हाम्रो जीवन इसाई जीवन भएपछि हाम्रो उद्देश्य के हो त God is God and He works all things including your life according to His purpose. Nothing can happen without God ordaining it. तपाईँले यो कुरा हेर्नुहुन्छ भने बुक अफ साममा हेरौँ त भजन सङ्ग्रह पुस्तकमा लेखेको छ नि भजन सङ्ग्रह 57:2 भन्छ कि आई क्राई आउट टु गड मस्ट हाई टु गड हु फुलफिल हिज पर्पोज फर मी दिस इज द की
in understanding God's purpose for your life भनेर भजन संग्रह 57 को दुई पदमा तपाईले हेर्नु भने त्यहाँ देखेको छ नि सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु है सर्वोच्च केमा सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूरा गर्नुहुन्छ सर्वोच्च परमेश्वरमा म पुकारा गर्छु हाम्रो यो उद्देश्य हो यो हाम्रो पर्पोज यो हुनु पर्छ मित्रजनहरु त्यस्तै मत्ती 11 अध्यायको 28 पदमा हाम्रो उद्देश्य के छ भन्दाखेरि हे सबै थाकेका र बोझ दबिएका हो म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिनेछु भनेर परमेश्वरले भन्नु भएको छ आज हाम्रो जीवनको उद्देश्य यो हुनु पर्छ प्रिय मित्रजनहरु हाम्रो जीवनको पर्पोज यो हुनु पर्छ हामी आफ्नै भएनौ यो जीवन एकदमै महत्त्वपूर्ण छ येशु ख्रीष्टले आज भन्दा 2021 वर्ष अगाडि तपाई र मलाई उहाँको रगतले तपाई र मलाई किन्नु भएको छ हामी जस्तो लाग्छ होला हामी मैले परमेश्वरलाई सलेक्ट गरे मैले परमेश्वरलाई पाए वा मैले फलनाले गर्दा परमेश्वरलाई पाएको हो नि भनेर हामी भन्छौ होला तर त्यो कदापि होइन मित्रजनहरु परमेश्वरले हामीलाई चुनेको Right? We did not choose to God, but He chose us. हामीले परमेश्वरलाई कहिले पनि चुनेनौ तर उहाँले चाहिँ हामीलाई चुन्नुभयो यो त गौरवको कुरा हो नि त यो त आशिषको कुरा हो नि त हैन त उहाँले हामीलाई He chose us. हैन We did not choose Him. He chose us. कति महत्त्वपूर्ण छ नि हामीले उहाँलाई कहिले पनि चुनेनौ छानेनौ हेरेनौ तर उहाँले हामीलाई छान्नुभयो किनकि हामी कहिलेकाहीँ कस्तो हुन्छ भने यो मेरो जीवन आनन्द हो अलिकति के भयो बोयफ्रेन्ड गर्लफ्रेन्ड बिछोड भयो सुसाइड गर्छु मर्छु श्रीमान श्रीमती डिभोर्स भयो मर्छु ए रक्सी खाएर चुरोत बेडी खाएर जाँदैछ खाएर झ्याप भएर मान्छे हिँड्छ अब मेरो जीवन केही होइन रिल्याक्स छ होइन बिन्दास टुर आफ्नै सुर भन्छ कि कति मेरो साथीहरूलाई मैले कल गर्दाखेरि के छ साथी भन्दाखेरि ए म त बिसोड भए म त यस्तो भए बिन्दास टुर आफ्नै सुर भन्छ तपाईँ विचार गर्नुहोस् त यो जीवन भनेको तपाईँ र मैले फाल्ने जीवन होइन यो जीवन भनेको अत्यन्तै महत्त्वपूर्ण जीवन हो एकदमै महत्त्वपूर्ण जीवन हो यो जीवनमा परमेश्वरको के गर्नुपर्छ महिमा गर भनेर परमेश्वरको वचनले भन्छ You don't know you are temple of God, भन्छ परमेश्वरको वचनले तिमीलाई थाहा छैन यो त परमेश्वरको मन्दिर हो पवित्र आत्माको मन्दिर हो तपाईँले तीन अध्यायतिर जानुभयो भने त्यही पहिलो कोरिन्थी तीन अध्यायतिर हेर्नुभयो भने 20 पदमा लेखेको छ जसले परमेश्वरको मन्दिरलाई नाश गर्छ त्यसलाई म नाश गर्छु भन्नुभएको छ यु डोन्ट ह्याभ अथोरिटी टु डिस्ट्रो युर लाइफ बिकज दिस लाइफ इज बिलोङ्स टु गड राइट यो जीवन त परमेश्वरसँग छ नि त परमेश्वरसँगको कुरा हो नि त तपाईँले आफ्नो जीवनलाई जहाँ रसी खाएर नराम्रो काम गरेर तपाईँले सखाप गर्न सक्नुहुन्न नत्र भने तपाईँले पनिसमेन्ट पाउनुहुन्छ बिकज योर लाइफ इज नट योर लाइफ दिस लाइफ इज बिलोङ्स टु गड यो परमेश्वरसँगको कुरा हो परमेश्वरसँग छ यो परमेश्वरको जीवन हो यो परमेश्वरले बनाउनु भएको सृष्टि हो हामी मूल्य तिनेर मूल्य चुकाउनु भएको छ तपाईँले मलाई पाउनको निम्ति उहाँले कलरीको क्रुसमा त्यही भएर हामीले पाएका छौँ कति मानिसहरूले व्यवस्था पालन गर्नु पर्दैन भन्छ सही हो तर कुन चाहिँ व्यवस्था पालन गर्न सक्दैनौँ त हामीले कति व्यवस्था कुन जुन व्यवस्थाहरू चाहिँ सकिएको छ त रद्द भएको छ त होइन येशूको एकचोटि मर्नुभयो त्यसपछि रगतको बलिदानहरू दिनु पर्दैन अब मुक्ति पाउनको निम्ति हामीले भाले काट्नु पर्दैन कुखुरा काट्नु पर्दैन है हरेक कुरा काट्नु पर्दैन वान इज इनफ येशूख्रीष उहाँको पुत्र येशू ख्रीष कलरी क्रुसमा मर्नुभयो सधैँभरिको लागि सबैको लागि चाहिँ के भयो त हामीलाई बलिदान उहाँले दिनुभयो अब तपाईँ र मैले के गर्नुपर्छ त उहाँलाई विश्वास गर्नुपर्छ मित्रजनहरू यो जीवन नाश गर्ने कसैलाई पनि अधिकार छैन यो जीवन कसैलाई पनि अधिकार छैन किनभने यो जीवन भनेको परमेश्वरको हाम्रो होइन अघि मैले वचनमा भने नि अघि हामी पढ्यौँ होइन यो जीवन चाहिँ हाम्रो होइन यो चाहिँ परमेश्वरको आज अलिकति समस्या आयो कि म मर्छु अलिकति समस्या आयो कि म ड्रिङ्क गर्छु अलिकति मेरो श्रीमानमा समस्या आयो श्रीमतीमा श्रीमान समस्या आयो ए बिन्दास भनेर लापरे भाइ तरकार गरेर हिँडेको हुन्छ एकजनासँग बिछोड भयो अर्कोसँग लापरवाही तरकारी गरेको हुन्छ यस्तै त हो नि माया यस्तै त हो नि चिज यस्तै त हो नि संसार भनेर तर तपाईँ विचार गर्नुहोस् यद्यपि इफ यु आर क्रिस्चियन्स यु आर भेरी भ्यालुएबल पर्सन इन वर्ल्ड तपाईँ एकदमै महत्त्वपूर्ण मूल्यवान व्यक्ति हुनुहुन्छ तपाईँले कहिले पनि आफ्नो जीवन
परमेश्वर समर्पण गर्नुभएको जीवन कहिले पनि त्यस्तो नगर्नुस् किनकि त्यो जीवन तपाईले त्यतिकै फाल्न सक्नुहुन्न तपाईले किडनी निकालेर फाल्नुस् मुटुई काटेर फाल्नुस् टाउको काटेर फाल्नुस् तपाई मर्न पाउनुहुन्न किनकि परमेश्वरको योजना तपाईसँग छ तपाईको अधिकार छैन तपाईलाई परमेश्वरको तपाई अघि नै हामी बाइबलमा के पढ्यौ एर्मिया 10:23 उहाँले भन्नुभएको छ हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन मानिसले आफ्नो मार्ग आफैले निर्देशन के गर्नु हुँदैन भनेको छ तपाईले आफ्नो निर्देशन आफै गर्नु हुँदैन भजनसँग 32 को आत्मा लेखेको छ म तलाई शिक्षा दिनेछु त कुन मार्गमा हिँड्नु पर्ने सो तलाई सिकाउनेछु तर म परामर्श दिनेछु त माथि नजर राख्नेछु तैले नजानेका गहिरा र गुप्त कुरा म सिकाउनेछु एर्मिया 33:3 ले भन्छ नजानेका गहिरा र गुप्त कुरा यो त बोली वचनमा मात्र सीमित होइन नि त तपाईको जीवनमा लागू हुनु पर्छ एक दिन तपाई मर्नु त पर्छ मरेपछि तपाईको जीवन उहाँले भन्नुभएको छ तपाईले बाइबलमा हेर्नु भयो भने जबसम्म हाम्रो सास उहाँले फिर्ता लानुहुन्न तबसम्म हामी बाँचिरहनु पर्छ तपाई समुद्रमा खस्नुस् आगोमा पर्नुस् एक्सिडेन्ट हुनुस् या जस्तो सुकै हुनुस् जबसम्म उहाँले तपाईलाई लानको निम्ति तयार हुनुहुन्न नि उहाँले आफ्नो सास जबसम्म फिर्ता गर्नुहुन्न नि तबसम्म तपाई मर्नुहुन्न देन व्हाई यू वान्ट टु वरी अबाउट योर लाइफ दिस इज द लाइफ बिलोङ्स टु गड तपाईँ विचार गर्नुहोस् यो जीवन त्यस कारणले मैले भन्दैछु भेरी इम्पोर्टेन्ट हाम्रो जीवन महत्त्वपूर्ण छ आज सानो कुरामा तपाईँ र मैले नराम्रो सोच्ने थिङ्किङ गर्ने होइन सुसाइड गर्न मन नराम्रो कुरामा लाग्न खोज्नु के अर्थ भयो त्यो जीवन भनेको परमेश्वरले त्यस्तो खालको त्यस्तो होस् भनेर दिएको होइन त्यो जीवनबाट परमेश्वरको महिमा होस् भनेको मान्छेको जीवन कुन ऋतुमा पुग्छ भन्ने हो मानिस कोही पनि नराम्रो हुँदैन तपाईँको शत्रुहरू छ भने तपाईँ माफ गर्नु अहिले कानसम्मतिर घुँडा टेकेर प्रार्थना गर्नुहोस् तपाईँहरू मेरो शत्रु कोही पनि छैन मान्छे कोही पनि नराम्रो हुँदैन तर सिजन कस्तो हुन्छ ऋतु कस्तो हुन्छ एउटा आँपलाई तपाईँले हेर्नु भने पाकेको बेलामा लतरम्म पाकेको बेलामा जानुहुन्छ आँप कस्तो राम्रो वा गुड भन्नुहुन्छ तर त्यही आँप नपाकेको बेलामा रुख पातहरू झरेर ठिङ्गिङ उभिएको बेला पुग्नुभयो भने ए कस्तो खालको आँप भन्नुहुन्छ हरेक कुराको सिजन हुन्छ सधैँभरि चाहिँ के हुँदैन के अरे हामी रोमान्टिक भइरहन सक्दैनौँ सधैँभरि आनन्द भइरहन सक्दैनौँ किनकि वी आर ह्युमन बिङ्स हामी चाहिँ मानिस हौ मनुष्य हौँ हामीसँग गल्तीका कुराहरू हुनसक्छ तर आत्तिनु पर्दैन परमेश्वरको वचनले हाम्रो जीवनमा जहिले पनि सिकाइरहेको हुन्छ यु आर द टेम्पल अफ गड हामी परमेश्वरको के हो त मन्दिर हौँ पवित्र आत्माको मन्दिर हौँ तर जुन पवित्र आत्माको मन्दिरलाई जसले नाश गर्छ नि त्यसलाई मैले नाश गर्नेछु भने परमप्रभु भन्नुहुन्छ ठट्टाको जीवन होइन त्यस कारण तपाईँले अनि आफ्नो जीवन परमेश्वरलाई समर्पण गरौँ हामीले समर्पण गरौँ मती 11:28 अघि नै मैले पढेँ नि हे सबै थाकेका र बोझे दबेका हो म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिनेछु यति राम्रो कुरा कसले भन्न सक्छ यति असल कुरा कसले भन्न सक्छ थाकेका हो बोझले दबेका हो म कहाँ आऊ म तिमीलाई विश्राम दिनेछु बिछोड भएकाहरू डिभोर्स भएकाहरू गरिबहरू सबै मानिसहरू म कहाँ आऊ म तिमीहरूलाई के गर्नेछु विश्राम दिनेछु मेरो लाइफमा तपाईँले हेर्नुहुन्छ भने मैले प्रभुलाई किन छोडेन होला म कहिले जहिले पनि म सेवा गर्छु यहाँ म यति के अरे कोठा भाडा रेन्ट तिरेर पनि म चर्च गर्छु भनेर मैले किन भन्छु होला मसँग एउटा गवाही छ मसँग एउटा सत्य कुरा छ किन मैले गर्छु होला वाइ आई लभ यु लभ माई गड मैले परमेश्वरलाई किन आदर गर्छु होला किन मैले प्रेम गर्छु होला तपाईँलाई याद छ म सुरुमा 2059 12-13 वर्षको उमेरमा बक्तिसमा लिइसकेपछि मैले त्यहाँदेखि परमेश्वरको मिराकलहरू खोज्दै आएको छु म जब 8 कक्षामा पुगेँ त्यसपछि मेरो यो दायाँपट्टिको सरी यो लेफ्टपट्टिको कान अपरेसन गर्नु पर्यो परमेश्वरले त्यहाँनिर कति हजार 50-60 हजारको त्यहाँ बिल बनाउनु पर्थ्यो त्यहाँनिर डिपोजिट गर्नुपर्थ्यो तर परमेश्वरले एउटा 5,000 परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो द्याट इज मिराकल मैले सोच्न पनि सकेको थिइनँ त्यस पछाडिको जीवनमा तपाईँले हेर्दै गर्नुभयो त्यसै मेरो लाइफमा मात्रै मैले कुरा गरेको म त्यसपछि म परमेश्वरको वचन पढ्छु बाइबल कलेज पढ्छु ब्याचलर गर्छु मास्टर पनि पढ्छु मेरो हिम्मत त्यस्तै थियो अनि त्यस्तै हुँदै गयो मैले कसैले पनि कसैलाई मैले मलाई सपोर्ट गर्नु मास्टर पढ्नको निम्ति ब्याचलर पढ्नको निम्ति कसैलाई पनि मैले भनिनँ मैले यत्रो ठुलो मधेसी साइकलमा होलसेल पसलमा काम गर्थेँ जाउला खेल कुमारी पार्टी पाटन एरिया सबै घुमाएर मैले काम गर्थेँ लेजको काम गर्थेँ हरेक यस्तो कामहरू गरेर मैले तिरेँ
अनि त्यस्तो गर्दाखेरि पनि मलाई ब्याचलरको सर्टिफिकेट पाउन कति गाह्रो भयो मलाई सकेन मैले इङ्ग्लिसमा इङ्ग्लिस टु इङ्ग्लिस 80 पेजसम्म लेख्नु पर्थ्यो अनि इङ्ग्लिस टु इङ्ग्लिस मेरो थेसिस लेख्दाखेरि म फेल भएँ कतिचोटि एकचोटि होइन दुईचोटि होइन तिनचोटि होइन चारचोटि होइन पाँचचोटि होइन छचोटि फेल भएँ त्यसपछि सातौँ चोटिमा मैले बल्ल मास्टर पढ्नको निम्ति त्यो के अरे ब्याचलरको के अरे सर्टिफिकेट पाएँ हालेलुया परमेश्वरले यसरी काम गर्नुहुन्छ आश्चर्य होइन यो कसैले पनि तपाईँ दुईचोटि फेल हुने बित्तिकै मान्छेले छोडिदिन्छ मलाई प्रिन्सिपलले भन्नुभयो तिमीले पढ्न सक्दैन अब तिमी योभन्दा कहीँ कतै पैसा कमाउन जाऊ भन्नुभयो तर म पढ्न पछि मैले जसरी मैले ब्याचलरको सर्टिफिकेट लिएँ त्यस पछाडि म सेवाकाईमा उत्रिँदै सेवाकाई गर्दै गएँ त्यसपछि परमेश्वरले मलाई 2013 अन्तिम भनौँ न 14 भनौँ न परमेश्वरले मलाई पास्टर अभिषेक गर्ने मौका परमेश्वरले जिताइदिनु भयो यो मेरो जीवनको मिराकल हो त्यही कारणले पनि म भन्छु म परमेश्वरलाई कहिले पनि छोड्दिनँ म कसैसँग पनि मैले माग्दिनँ तर म परमेश्वरसँग माग्छु अहिले पनि तपाईँहरूलाई थाहा छ हामी कसरी चर्च भाडा तिरिरहेका छौँ तपाईँहरूले दिनुभएको 10 रुपियाँ 20 रुपियाँ होइन यही यस्तै कुराहरूबाट हाम्रो चर्चहरू चलिरहेको छ त हामी जति हात खोल्छौँ मुठी खोल्छौँ त्यति हाम्रो जीवन इम्पोर्टेन्ट हुँदै जान्छ तपाईँले त्यहाँनिर नाश नहुने ठाउँमा तपाईँले सम्पत्ति तयार गर्नुभएको छ म ग्यारेन्टी दिन्छु तपाईँ नभए प्रार्थना गर्नुहोस् परमेश्वरसँग अभिषेक माग्नुहोस् परमेश्वरले तपाईँको जीवनमा आशीष दिनुहुन्छ किनकि यो जीवन भनेको परमेश्वरको दिस लाइफ इज बिलोङ्स टु गड तपाईँको भन्नु केही पनि छैन इभन तपाईँको हाउस इभन तपाईँको घर जग्गा तपाईँको श्रीमती तपाईँको श्रीमान तपाईँको छोरा तपाईँको छोरी सबै बिलोङ्स टु गड तपाईँको पैसा परमेश्वरसँग हुनुपर्छ परमेश्वरको हुनुपर्छ प्रिय मित्रजनहरू हामीलाई थाहा नभएको मात्रै हो भजन सङ्ग्रह 34:17-19 पढेर सुनाउँछ यहाँ लेखेको छ जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ हेर्नुहोस् त जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिमीहरूका सबै सङ्कष्टबाट तिमीहरूलाई उद्धार दिनुहुन्छ चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु भन्नुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन् तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ यो त महत्त्वपूर्ण कुरा हुन्छ जो मानिस धार्मिक भएर जिउँछ त्यो मानिसलाई सङ्कष्ट आउँछ समस्या आउँछ यहाँ त एउटा उखान छ नि सेकुलरमा होइन जसले गर्छ पाप उसैलाई फलिफाप जो मान्छे गलत गर्छ जो मान्छे चाहिँ बिना फोकटमा चाहिँ हुने नहुने काम गर्छ त्यो मान्छेहरू धनी भइरहेको तपाईँ देख्नुहुन्छ तर तपाईँ लोभ लाग्नु पर्दैन घमण्ड नगर्नुहोस् लालच नगर्नुहोस् र त्यो मानिसको देखेर तपाईँ इच्छा नगर्नुहोस् फेरि त्यो दण्ड तपाईँ कहाँमा फर्कन नपरोस् जो मान्छेले इमान्दारी साथ काम गर्छ 1 रुपियाँ कमाउँछ त्यसलाई तपाईँले सलोद गर्नुहोस् जो मान्छेले सित्तैमा कमाउँछ जो मान्छेले ढाँटेर भ्रष्टाचार गरेर जो मान्छेले फटा बोलेर काम गर्छ त्यो मान्छेको जीवनमा तपाईँ एक चम्चा पानी पनि नपिउनुहोस् किनकि त्यो भनेको परमेश्वरको होइन त्यो अन्तिममा श्रेय परमेश्वरलाई जान्छ याद गर्नुहोस् मित्रजनहरू त्यस कारणले गर्दा म तपाईँलाई भन्छु कहिले पनि परमेश्वरसँगको कुरालाई हामीले कहिले पनि आफैले निर्णय लिनु हुँदैन बाइबल प्रष्ट छ मित्रजना मैले अघि पनि भने म धेरै पढ्न चाहे यर्मिया 10:23 लेखेको छ हे परमप्रभु मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन यो परमेश्वरको वचन हो प्रिय मित्रजनहरू तपाईँलाई लाग्दो होला यो मेरो अधिकारको कुरा हो विचार गर्नुहोस् त्यो पनि एक के अरे भुइँमा उडेको धुलो पनि परमेश्वरको हातमा छ इभन द्याट डस्ट अल्सो बिलोङ टु गड त्यो धुलो पनि परमेश्वरसँगको हुनुपर्छ परमेश्वरको अधिकार छ त्यहाँनिर तपाईँ र मेरो केही पनि छैन तपाईँ नम्रताको हिरो हो हालेलुया यो ब्लेसिङ हाम्रो जीवनमा आउनुपर्छ म जहिले पनि त्यो भन्छु मान्छेले जहिले पनि तपाईँले मलाई त्यस्तो भन्दा फेरि थ्याङ्क यू जिजस भन्नुहोस् तपाईँ के लानुहुन्छ के जानुहुन्छ एकचोटि हेड बनेर जितेर के गर्नुहुन्छ बाइबल प्रष्ट छ एउटा गालामा हान्यो भने अर्को गाला थापिदियो सजिलो त छैन नि त्यसको मतलब के हो भने एक मान्छेले हाम्रो विषयमा घृणा गर्यो हामीलाई नराम्रो शब्दहरू बोल्यो भने जस्ट थ्याङ्क यू भन्नुहोस् धन्यवाद बढी ओभर गऱ्यो भने म कहिले काहीँ फेसबुकमा पनि मेरो कमेन्टहरू अलिकति ओभर आयो भने म थ्याङ्क यू भन्छु कि म चुप लागेर बस्छु अनि अलिक बढी नै भयो भने तत्काल चाहिँ इमर्जेन्सी गर्दैन 2-4 दिन पैसा त्यो माथि गइसके हुन्छ मेरो सिस्टम चाहिँ त्यस्तो हो किनभने हामी मुख लाग्नु हुँदैन बाइबलले भन्छ मुकाबिला नगर राइट हामी गर्नु हुँदैन यद्यपि तपाईँको शत्रुलाई तपाईँले प्रेम गर्नुभयो माया गर्नुभयो भने तपाईँलाई शत्रुलाई प्रेम गर्नुभयो भने त
तपाईको जीवनमा के हुन्छ भने परमेश्वरको वचनले भन्छ तिनीहरु माथि चाहिँ तिमीले आगोको भुङ्रो थुपार्ने छौ। अब त्यो आगोको भुङ्रो थुपारेपछि त त्यो त जलेर नष्ट आफै हुन्छ। तपाईसँग केही तपाईले केही पनि गर्न पर्दैन। जस्तो तपाईले परमेश्वरसँग आशिष माग्छ आयुबले समस्या ल्याउने परमेश्वरलाई सापे भयो के हुन्छ पनि आयुबले सिधा भनेको छ यदि मैले त परमेश्वरलाई छोडेर परमेश्वरले सृष्टि गर्नुभएको तारा जुन तारा अनि त्यसपछि ग्रह मण्डललाई मैले पूजेको भए सायद परमेश्वरको दृष्टिमा मैले ठुलो पाप गर्थ्यो होला तर मैले त्यो गरेन भनेर आयुबले भन्नुहुन्छ। आज हाम्रो जीवनमा यही हो प्रिय मित्रजन यो गरम यहाँनिर लेखिएको छ जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिमीहरूको सबै सङ्कष्टबाट तिमीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइरहेको छन् तर परमप्रभुले त्यसलाई सबैबाट उद्धार दिनुहुन्छ। यसै 41:10 तपाईँले हेर्नुहोस् यसैले नडरा किनकि म तँसित छु निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हो म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर परमेश्वरको वचनले भन्छ। 29:11 हामी लास्टमा पढ्छौँ त्यसपछि हामी आजको वचनलाई बन्द गर्छौँ। यसमा 29:11 लेखेको छ किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति नोक्सानीको निम्ति होइनन् तिमीहरूलाई आशा र भविष्य दिनलाई। परमेश्वरको वचनले भन्छ यही योजना पुरा तपाईँले मेरो जीवनमा गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि नि यो जीवन के छ त महत्त्वपूर्ण छ।